हेलो एभ्रिवान, वेलकम टु SajanVlog च्यानल फेरि पनि। अनि आज चाहिँ हामी यहाँ लौके झरना आएका छौँ है। फाइनली वी हेभ कम हियर। एकदम स्ट्रगल पछि हामी आइपुगेका छौँ बहिनी र म। अनि धेरै स्ट्रगल गऱ्यौँ। मलाई त्यस्तो लागेको थियो बाटोमै छोडेर जाउँ जस्तो पनि लागेको थियो कि, तर भनिन्छ नि नेभर गिभ अप। 2 देखि 3 घन्टासम्म हिँड्यौँ। अनि बाटोमा तपाईँले देख्नु सक्नुहुन्छ म लडेको पनि थिएँ। त्यो अलिकति त्यो पानीले खुट्टाहरू पखाल्दाखेरि अलिकति भाँसेको थियो कि देख्दाखेरि। सो एकदम रमाइलो छ ठाउँ गाइज, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। विथ फ्रेन्डसँग आउनुहोस् भन्छु म चाहिँ। ग्रुप मिलाएर आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ कुराकानी गर्दै। सो आई होप तपाईँलाई मैले बनाएको भिडियो मन पर्यो होला भनेर प्लिज डु लाइक, सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है गाइज। आई निड युर सपोर्ट। सो तपाईँहरूले आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनुहोस्। अनि मैले फुल डिटेलमा बनाएको छु भिडियो चाहिँ, ताकि कसैलाई पनि गाह्रो नपरोस् भनेर। एकदम रमाइलो छ। हाम्रो प्रकृतिलाई हामीले माया गर्नुपर्छ गाइज। सो यही भन्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच फर watching this. Hi guys, stay tuned for more update.